नेपाली सङ्गठन हङकङ यो धौलागिरी पदयात्रा को 12 दिने योजना छ। 12 दिनको योजना छ जसमा चाहिँ हामी यहाँ बेनीदेखि सुरु गरेर इटाली बेस क्याम्प हुँदै धौलागिरी राउन्ड ट्रिप गर्दै मार्फा भन्दै फेरि बेनीमा इन्डिङ गर्ने योजना छ। यो हाम्रो यात्रा गरिनुभएका हामी मेघदिवासी लगायत गैर मेघदिवासीहरू हाम्रो यात्राबाट सिकेर उहाँहरू पनि हामी जसरी नै यो यात्रा गर्नुहुनेछ भन्ने हामीले एकदमै आशा लिएका छौँ। किनभने तर यो हाम्रो मेघदी जिल्लामा रहेको यो धौलागिरी बेस क्याम्प अति सुन्दर हुँदाहुँदै पनि यो यहाँको लोकल टुरिज्मको प्रवर्धन गर्न नसकिएको हुनाले ओझेलमा परेका छौँ। त्यसो भएर हामीले हाम्रो लोकल टुरिज्मलाई प्रवर्धन गर्नलाई पनि हाम्रो यो उद्देश्य हो। हामी 12 दिने यात्रामा छौँ। हाम्रो लक्ष्य भनेको मेघदी जिल्लाको भूभाग हुँदै इटाली बेस क्याम्प हुँदै धौलागिरी बेस क्याम्प हुँदै मुस्ताङ झरेर फेरि हामी मेघदी जिल्लामै आएर चाहिँ हामीले भोगेका अनुभवहरू जिल्लामा आएर फेरि ब्रिफिङ गर्नेछौँ। धन्यवाद। बस्नुभएको मेघदीहरूको यो मेघदी हङकङ मेघदी धौलागिरी बेस क्याम्प हुँदै राउन्ड धौलागिरीको लागि यो भ्रमणमा निस्किनु भएको छ, उहाँहरूलाई हार्दिक शुभकामना छ। यो व्यवस्थापन जुन खालको उहाँहरूले यो खालको व्यवस्थापन गरेर यहाँसम्म आउनुभयो, धौलागिरी आरोहण के अरे राउन्ड धौलागिरी गर्ने जुन जमर्को गर्नुभएको थियो त्यसको लागि धौलागिरी पर्यटन परिषद म्यागदी उहाँहरूको यो साहसप्रति सम्मान गर्छ।